खरिदार तयारी अन्तर्गत लिखित परीक्षाका लागि आज हामीले नयाँ टपिक लिएर आएका छौँ। कृपया यस च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। साथै हामीले आजबाट दैनिक रूपमा खरिदार विशेष लिखित परीक्षा विशेष तयारी प्रश्न उत्तरहरू राख्नेछौँ। सुरु गरौँ है त। कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्व। कार्यालय व्यवस्थापनको परिचय दिँदै यसको महत्त्वबारे चर्चा गर्नुहोस्। पक्ष, आधार र आयामहरू भने पनि लेख्ने। व्यवस्थापन ल अब जाउँ कार्यालय व्यवस्थापन। कार्यालयका काम कारबाहीलाई इफेक्टिभ, इफिसियन्ट र इकोनोमिक बनाई कार्यालयको लक्षित उद्देश्य हासिल गर्नका लागि सञ्चालन गरिने विभिन्न रणनीतिक क्रियाकलापहरूको समष्टि नै कार्यालय व्यवस्थापन हो। कार्यालय व्यवस्थापन कुनै पनि कार्यालय प्रमुखको पहिलो दायित्व हो। कार्यालयमा उपयुक्त कार्य वातावरण सिर्जना गर्न, गुनासोलाई समयमै समाधान गर्न, सेवालाई मागमा आधारित बनाउन र सार्वजनिक आय व्ययलाई मितव्ययी र पारदर्शी बनाउन कार्यालय व्यवस्थापनको महत्त्व हुने गर्दछ। यसका अलावा कार्यालय व्यवस्थापनको महत्त्वलाई अध्याय बमोजिम उल्लेख गर्न सकिन्छ। गुड वर्किङ इन्भाइरोमेन्ट सिर्जना गर्ने। 2. दक्ष जनशक्तिको स्थायित्व कायम गराउन। 3. कार्यालयप्रति कर्मचारीको ट्रस्ट र ओनरसिप वृद्धि गर्न। 4. कर्मचारीलाई हाई मोटिभेसन गर्न। 5. सौहार्दपूर्वक व्यापार सम्बन्ध कायम गर्न। 6. आर्थिक क्रियाकलापलाई पारदर्शी र नियमसङ्गत बनाउन। 7. सार्वजनिक खर्चलाई परिणाममुखी र उद्देश्य केन्द्रित बनाउन। 8. राजस्व चुहावट हिनामिना हुन नदिन। 9. सेवा प्रवाहको गुणस्तरीयता अभिवृद्धि गर्न। 10. सेवा प्रवाहलाई मागमुखी बनाउन। 11. सूचना जगेर्ना र सूचना संस्कृतिको विकास गर्न। 12. अभिलेखका संरक्षण र दिगो उपयोग गर्न। 13. भविष्यमा हुनसक्ने जोखिमबाट कार्यालयलाई जोगाउन। 14. कार्यालयहरूबीच समन्वय र सहकार्य विकास गर्न। दोस्रो क्वेसन, कार्यालय व्यवस्थापनका आयामहरूमाथि प्रकाश पार्नुहोस्। कार्यालय व्यवस्थापन कार्यालयको भौतिक, मानवीय, आर्थिक, कार्यविधिगत तथा स्रोत साधनगत पक्षको उचित तालमेल मिलाउने तथा त्यसको सुप्रबन्ध गरी कार्यालयका कार्यहरूको चुस्त दुरुस्त बनाई नतिजामुखी बनाउन अपनाउने समग्र प्रयास एवं क्रियाकलापहरूको समष्टिलाई नै कार्यालय व्यवस्थापन भनिन्छ। कार्यालयले निश्चित उद्देश्य हासिल गर्न म्यान, मनी, मेसिन, मेथड एन्ड मार्केटको समुचित संयोजन तथा कुशलतम व्यवस्थापन गर्नु र राइट मेन, राइट टाइम एन्ड राइट प्लेसको अवधारणा लागू गर्ने कार्यलाई नै कार्यालय व्यवस्थापन भनिन्छ। कार्यालय व्यवस्थापनले अफिस लेआउटदेखि पर्फर्मेन्ससम्मका गतिविधिहरूको समुचित व्यवस्थापनलाई इङ्गित गर्दछ। कार्यालय व्यवस्थापनका आयामहरू, पक्ष तथा आधारहरू अध्याय बमोजिम उल्लेख गर्न सकिन्छ। 1. मानव स्रोत व्यवस्थापन। 2. वित्त व्यवस्थापन। 3. सेवा व्यवस्थापन। 4. सूचना तथा सञ्चार व्यवस्थापन। 5. अभिलेख व्यवस्थापन। 6. जोखिम व्यवस्थापन। 7. सम्बन्ध व्यवस्थापन। 8. गुनासो व्यवस्थापन। नेपालमा सन्दर्भमा कार्यालय व्यवस्थापनमा देखा परेका समस्याहरू। नीतिगत व्यवस्थाको अभाव हुनु। 2. मानव स्रोत व्यवस्थापन कमजोर हुनु। 3. कार्यालयको भौतिक पक्ष दयनीय हुनु। 4. अभिलेखको व्यवस्थापन प्रभावकारी व्यवस्थित नहुनु। परिवर्तन प्रतिरोधी मान्यता हावी हुनु। कमजोर आर्थिक प्रशासन। सेवा प्रवाह गुणस्तरीय नहुनु। जोखिम, द्वन्द्व, तनाव गौड हुनु। कार्यालयले आफ्नो वास्तविक लक्ष्य निर्धारण गर्न नसक्नु। सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्ध स्थापित गर्न नसक्नु। कार्यालय सञ्चालन खर्च अत्याधिक हुनु। अब अर्को क्वेसन, छोटो टिप्पणी लेख्नुहोस्। कार्यालय रूपाङ्कनको छोटो टिप्पणी लेख्न भनेको छ र यसलाई हामीले यसरी प्रस्तुत गरेका छौँ। सङ्गठनमा निर्धारित उद्देश्य हासिल गर्न सम्पादन गरिने आवश्यक क्रियाकलापहरू मैत्री भौतिक संरचनाको निर्माण गर्नु नै कार्यालय रूपाङ्कन हो। रूपाङ्कन प्रभावकारी तथा व्यवस्थित भएमा अन्य क्रियाकलापहरू पनि व्यवस्थित हुन जान्छन् भने व्यवस्थित नभएमा अन्य क्षेत्रमा पनि प्रभाव पार्दछ। कार्यालय रूपाङ्कनभित्र कार्यालयको संरचना, कार्यालयको अवस्थिति, कार्यालयका आधारभूत सेवा तथा सुविधा, सेवा प्रवाह, मैत्री कार्यालय व्यवस्थापन आदि पक्ष समावेश हुन्छन्।
समय सापेक्ष रूपमा यो परिवर्तित हुँदै जान्छ। पेपरलेस गभर्नेन्स, ई गभर्नेन्स जस्ता पक्षलाई आत्मसात गर्दै कार्यालयका काम कारबाहीलाई चुस्त दुरुस्त, छिटो छरितो र व्यवस्थित तरिकाले सम्पन्न गर्न यसको महत्त्व रहेको छ।